धेरै गाह्रो थियो लगभग एक महिना जति एसेप्ट गरेनन् माथिबाट पनि लु बाहुन ज्वरो लगेछ यताउता के के कुराहरू काटे है त्यसैमा अब अनि म तिमीलाई मन पराउँछु बिहे गरौँ भन्नुभयो त्यतिकै बिहे गरेँ कोही कोही बेला बाहुन नै गर्नुपर्छ भन्ने त्यस्तो सोचे क्या मलाई त आएन बेला नभएर पहिला पनि अलिकति दाइले कसरी फकाउनु भएको थियो होइन के भन्नु भन्नुभएन नि तपाईँलाई बिचरा नै रहेछ भनेर आइयो नि त्यो केही पनि भनेन यहाँ अब त्यति बेला मलाई चाहिँ के डर लाग्थ्यो नि निकै अब स्मार्ट स्मार्ट केटीहरू पछि लाग्थ्यो नि त अब आफ्नो आर्थिक अवस्था कमजोर मैले त हुँदैन भन्ने मेरो सोचाइ चाहिरहँदा पनि उनीहरू चाहिँ पछि लाग्थे राम्रो राम्रोहरू पनि पछि लाग्यो तर बिए गर्ने अब यसलाई लान्छु भन्ने सोचै सोचेहाल्ने क्या त्यतिखेर पनि कहिले भाग्यमा तामाङ्ने छ अनि कहाँबाट ज्वरोस् रिसाउनु त अब भयो होला नि मैले देखेन रिसाउनु अब जाने मान्छेहरूले रिसाएँ भन्नुहुन्थ्यो अनि आमा चाहिँ धेरै रिसाउनु भयो ए पछि पनि अनि कराउनु भयो अलिअलि अब आमाले कराइहाल्नुहुन्छ नि रै पनि पन्ध्र दिनमा त बोलाइहाल्नु भयो तपाईँ तामाङ पारा ल्याउनुपर्छ भने फिला सिला रक्सी सुँगुर बोकेर होइन म बाहुनले लगेको म त तामाङ पारेर ल्याउँदै चिउरा र कोला लिएर आउँछु चिनी लिएर आउँछ बोलाउने बोलाऊ नबोला नबोलाऊ भने मैले अनि ता आधी बाहुनको आधी तामाङको नियममा गयौँ खासै त्यस्तो अप्ठ्यारो भएन धेरै धेरै रिसाउनु म त फकाउँदैन मही के फकाउँदै म मलाई फकाउनु आउँदैन पनि म फकाउँदिनँसम्म फकाएको पनि छैन काली भनिन्छ नि न त प्रेमलाई जातले नै छिक्छ न त धर्मले नै आज हामी तपाईँलाई एउटा यस्तो उदाहरणीय जोडीको बारेमा बताउनेछौँ अर्थात् एकजना प्युर बाहुन र तामाङको प्रेम अनि विवाह हामी धेरैले सुन्दै आएका छौँ अन्तर्जातीय विवाहलाई आज पनि समाजमा धेरैले स्विकार्नुहुन्न तर यो जोडी भने समाजकै उदाहरणीय जोडी छ पहिलो भेटमै एकले अर्कालाई मन पराएपछि उहाँहरूले भागेर विवाह गर्नुभएको रहेछ दाई हाँस्दै भन्नुहुन्छ मलाई उनी पहिलो भेटमै मन पर्यो यता भाउजू पनि निकै रमाइलो हुनुहुन्छ आज हामीले उहाँहरूसँगै कुराकानी गरेका छौँ त्योभन्दा पहिले यो भिडियो लाइक कमेन्ट र सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला अब भनेपछि आउनुहोस् उहाँहरूसँग गरिएको कुराकानीतर्फ लागौँ उहाँहरूको नाम नारायण चापागाई र राजकुमारी तामाङ चापागाई रहेको छ हजुर दुवैजनालाई स्मार्टीमा स्वागत गर्नु के छ खबर त एकदम राम्रो छ पाहुन र तामाङको जोडी होइन हजुर हामी सुरुमा यसैबाट कुरा गरौँ हुन्छ पहिले अब भाउजूबाट कु सुरु गरौँ होइन यो जोडी कसरी भेट भएको थियो कसरी भयो सुरुमा यिनै आयौँ घुम्नुलाई त्यतिकै भेट भयो अनि त्यहाँदेखि पछि फेरि उहाँ जानुभएको थियो त्यतिकै त्यतिकै नै भेट भयो भनौँ न दुईचोटि चाहिँ भेट भयो लगभग यो ठाउँ पनि खोलेर खै यिनीहरू माथि इलाम रौँ गाउँपालिका चार कि पाँच हो अहिले चाहिँ रौँ चार हो त्यहाँबाट यहाँ घुम्नु आएको थिएँ अब हाम्रो बर्ने अहिले बुद्ध शान्ति चार त्यति बेलाको चलन फोन सुन केही थिएन मुखैले डाङ बोलिन्थ्यो मन पऱ्यो भने मैले मन पऱ्यो भने त्य सुन यताउता बातसात केही भएन मन परेको छ भने ल्याउने भने यहाँ गएर ल्याइयो ल्याउनु संसार चलेकै छ तपाईँ अब बाहुन हुनुहुन्छ होइन हजुर चाहिँ तामाङ तामाङ त्यतिखेर कतिको गाह्रो थियो विवाह धेरै गाह्रो थियो लगभग एक महिना जति एक्सेप्ट गरेनन् माथिबाट पनि लु बाहुनचोरले लगेछ यताउता के के कुराहरू <laughs> काटेँ है तर माया ममता भनेको व्यवहारमा भोलि पछि अब छोरीको नि माया लाग्छ ज्वाइँको नि माया लाग्छ अलिकति अब रमाइलो कुराकानी गरौँ होइन सुरुको टाइममा जुन भाउजूलाई देख्नुभयो बा। के भनेर चाहिँ फकाउनु भयो केही भनिन हौ मैले त्यसरी फकाउँदा त के रे र होइन अब केटी खोजिराखेको थिएँ मन पऱ्यो यसो हेर्दाखेरि बिहा गर्ने भने गर्ने भने फकाउने त्यो लगाई फकाइ यस्तो दिन्छु उस्तो दिन्छु मसँग यति छ त्यो त्यस्तो कुरै हुन्थेन पहिला बिहे गर्ने हो त मेरो त यस्तै छ यहाँ घर परिवार यस्तै हो गर्ने हो भने गरौँ भन्यो गरि त्यो बेलाको सम्झिन्न अलिकति दाइले कसरी फकाउनु भएको थियो होइन के भन्नुभएको थियो उसलाई सिधासिधै भन्नुभयो मैले पनि त त बिहे भन्नु भएन नि तपाईँलाई मलाई पहिलोचोटि पहिलो जाने भने कहाँ त्यसै भन्नुभयो भने कहाँ त्यसरी फकाउने ललाउने फकाउने त्यस्तो उयो नै भने डाइरेक्टै भन्नुभयो तपाईँले जुन बेला पहिलोपल्ट उहाँ दाइले देख्नुभयो होइन मलाई यहाँ एकचोटि देख्नु भयो त्यहाँ हामी बोलचाल भएन त्यहाँदेखि माथि घरमै जानुभएको थियो घुम्दै घुम्दै अनि त्यतिखेर उहाँकै बहिनी हुनुहुन्छ नि त त्यो त अनि हाम्रै घरदेखि अलिओरितिर छिमेकी हुनुहुन्छ अनि त्यहाँनिर बोलाउनु भयो तर म आएन अनि त्यहाँदेखि पछाडि म फेरि यहाँ क्लिनिकमा दबाई लिन आएँ दबाई लिन आउँदाखेरि भेट भयो त्यतिखेर चाहिँ भन्नुभयो के अनि यहाँ माथि चियाबारी थियो अनि हामी चाहिँ अब यहाँ झापामा त यहाँ त कहिल्यै आएको थिएन अनि घुम्नु जाउँ भन्ने बहिनीले घुम्नु जाँदाखेरि चाहिँ अनि भेट भयो अनि भन्नुभयो मेरो त्यस्तो सम्झिने गरी त भन्नु भएन मैले बिर्सेँ पनि कि त्यस्तो छैन त्यो मनमा लाग्ने सब भनेर सम्झाए गरेको फगाएको भए पो सम्झिने हुन्छ म तिमीलाई मन पराउँछु बिए गर्छु भन्नुभयो नि म मन पराउँछु म बिहे गर्छु भन्नुभयो अनि मेरो यस्तो यस्तो भएको भन्दै भयो अनि लाचारा अब पहिलो श्रीमतीले छोडेको कतै बिचरा नै रहेछ भनेर आइयो नि त्यो केही पनि भनेन नि अब के अरे बिहे नगरेको थियो भने चाहिँ धेरै सोचिन्थ्यो होला अनि अब के छ कसो छ होइन अब बिहे पहिला बिहे गरेको अनि छोडेको भन्दा त्यो अनि बिचरा दुःखमा परेको रहेछ भन्नेपट्टि गयो कि अब त्यसरी अहिले जस्तो यता आकाश आकाशको तारा झारिदिन्छु त्यस्तो यस्तो दिन्छु उस्तो दिन्छु त भन्नु भएन त्यो कुरा चाहिँ सबै भन्नुभयो देख्ने कुरो ढाँट्ने कुरो हुँदैन बिहे गर्नेमा गरौँ त अलिकति अप्ठ्यारो जस्तै हो उसलाई पनि मैले भने पनि अब तामाङको छोरी गाह्रो चाहिँ गाह्रो हुन्छ होला है भन्दाखेरि होइन मलाई गाह्रो भए पनि होस् म तपाईँसँग बिहे गर्ने भनी उसले पनि पूर्ण सहमति सा, जनाएपछि त मैले अब ठिकै छ नि त अब सबै म भन्दा एक्काइस बाइस वर्ष कान्छी पो ए उन्नाइस एघार दस एघार वर्ष कान्छी थिएँ सानै थियो नि त म बिस वर्षको थिएँ भनेपछि दाईको कुरा अनुसार त दाईले म तिमीलाई मन पाउँछु भन्नुभन्दा अगाडि पनि तपाईँले भेटेपछि उहाँलाई मन पाउनु भएको छ तर त्यस्तो उयो त भएको थिएन त्यो यस्तो आमा सामाने डाइरेक्ट चाहिँ भेट भएको थिएन यसो परपरै अनि जानुभएको थियो नि त माथि घरमा जानुभएको थियो अनि रहि पनि त्यस्तो उयो त भएको थिएन त्यस्तो वास्तो त्यस्तो हामी त्यतिखेर यो केटासँग बे गर्छु यो केटा राम्रो छ भन्ने सोचेकै थिएन कि हामीले त्यही एक्कासी भेट भयो एक्कासी नै बोल्यो एकासी नै आइयो बाहिर अरूसँग तिपै झिल्केबाट चस्मा चस्मा लाएरमा चाहिँ अब झिल्किनु हुनु पऱ्यो नि त लाग्थ्यो पछि तपाईँ उमेरमा क्याम्पस पढ्दा चाहिँ लागेँ म क्याम्पस चाहिँ लानुपर्ने आइएँ होइन त्यति बेला मलाई चाहिँ के डर लाग्थ्यो भने निकै अब स्मार्ट स्मार्ट केटीहरू पछि लाग्थ्यो नि त अब आफ्नो आर्थिक अवस्था कमजोर मैले त हुँदैन भन्ने मेरो सोचाइ चाहिरहँदा पनि उनीहरू चाहिँ पछि लाग्थेँ तर अहिले त्यस्तो सोचेको ल त्यस्तो हुँदैन हामीसँग छँदै छानी भन्ने थुप्रै भन्ने धेरै राम्रो राम्रोहरू पनि पछि लाग्यो तर ला बिहे नी <laughs> गर्ने अब यसलाई लान्छु भन्ने सोचिहाल्ने क्या त्यति बेला पनि कहिले भाग्यमा तामाङ्ने छ अनि कहाँबाट जुरोस् तामाङ जातमा त त्यस्तो मलाई उयो लाग्दैन थियो पहिलेदेखि अब परिवार आमाहरूको बुवाहरूको मन राख्नुपर्छ भन्ने म त्यो जातपात भनेको समाजले अलिकति ढिका त्यस्तो हुन्थ्यो अहिले त्यो पनि हराइगयो अहिले तपाईँहरूले जुन बेला बिहे गर्नुभयो होइन त्यो बेला घर परिवारले चाहिँ कसरी लिनुभएको थियो सहजै स्विकार्नुभयो कि स्वीकारेन स्विकारेन आमा यहीँ हुनुहुन्छ स्विकानन् नि भर्षकै नखाने पक्षमा गयो नि त आमा त तरिकाले गरी खा त जे गरी गरी खान्छ भने तर एक डेढ महिनामा त मन पर्क्यो बिहे पछाडि त कता कता घुमाउन लानु पर्यो होला के छ भाउजूले सुनाइदिनु त घुमाउनु भएन भएकै कुरो इन्डिया लगेर बेङ्गलोर लानुभयो बेङ्गलोरमा चाहिँ भएको नै घुमाउनु भयो लानुभयो घुमाउनु चाहिँ हप्ता पछि लानुहुन्थ्यो घुमाउनु नेपालमा चाहिँ छैन चाहिँ नेपालमा लानुभएको छैन जुन गर्नुभयो भागेर अनि उता माइती पक्षबाट चाहिँ के थियो प्रतिक्रिया कतिको रिसाउनु भयो कि सजिलो रिसाउनु त अब भयो होला नि मैले देखेन रिसाउनु अब जाने मान्छेहरूले रिसाए भन्नुहुन्थ्यो अनि आमा चाहिँ धेरै रिसाउनु भयो ए पछि पनि अनि कराउनु भयो अलिअलि अब आमाले कराइहाल्नुहुन्छ नि तै पनि पन्ध्र दिनमा त बोलाइहाल्नु भयो दिनको दिनमा त त्यस्तो धेरै भएन बोलाउने सिलसिलाको रमाइलो छ एउटा घटना चाहिँ तामाङ पारा ल्याउनुपर्छ भने फिलासिला रक्सी सुँगुर के के बोकेर होइन म बाहुनले लगेको म त तामाङ पारा ल्याउँदै चिउरा र कोला लिएर आउँछु चिनी लिएर आउँछु आउँछ भने बोलाऊ नबोला नबोलाऊ भने मैले अनि त्यसमा अलिकति दस पन्ध्र दिन अड्कियो लास्टमा लु बाहुन पाराले आइज नि त है भनेर मलाई बोलाएँ यसले पनि सपोर्ट गरेँ माथि नै किन्यो नि अनि यहाँबाट नलाने भने पनि तामाको नियम त गर्नुपऱ्यो नि तसरी माथि नै किन्यो किन्यो ए तामाको नियम त गर्नुपऱ्यो नि त दाइले उहाँलाई जुन भन्नुभयो पहिलोपल्टै मन पराए होइन के देखेर मन पराउनु के छ उहाँको त्यस्तो राम्रो पक्ष ना। ना राम्रो पक्ष अहिलेसम्म व्यवहारमा हेर्दाखेरि सबै राम्रै कुराहरू छन् होइन यो चाहिँ नराम्रो छ भन्ने कुरो छैन त्यति बेला चाहिँ अब आन्तरिक रूपमा त्यसरी उसको सबै चरित्र नै हेर्ने कुरो भएन होइन झट्टै हेर्दाखेरि चटक्क चटक्क फरेका राम्रो होइन बाहुनी जस्तै थियो अनि अब हेर्दा नाक पनि लाउनु भएको फेरि होइन तामाङ नि पनि त्यो त्यो चाहिँ एउटा आकर्षण जस्तै भयो मैले मन पराउनुको कारण चाहिँ राम्रै थिएँ त्यसरी मन मनपराए त्यो त्यति बेर उसलाई मैले खुलेर सबै हेरेको थिइनँ पछाडि सम्पूर्ण कुरा राम्रै भेटाइयो राम्रै छ अहिलेसम्म राम्रो त अब सबै थोक राम्रै छ होइन नराम्रो चाहिँ धेरै रिसाउनुहुन्छ कि छिटो रिसाउनुहुन्छ धेरै रिसाउनुहुन्छ हडाङ्ग्रा उडुङ त्यस्तो नगर्दै हुन्थ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ अरू त खासै त्यस्तो केही छैन त्यही हो सबैभन्दा छिटो रिसाउने झडङ्ग बोल्ने अलिक धेरै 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 रिसाउनु हुन्छ रिसाउँछ म त फकाउँदैन म के फकाउँदै म मलाई फकाउनु आउँदैन पनि म फकाउँदिनँ अहिलेसम्म फकाएको पनि छैन आफै रिसाउने आफै फकि आफै रिसाउनुहुन्छ आफै फकिनुहुन्छ कसैले रिसाउसैले रिसाउट रिस उठाइदिएको भए पो फकाउनु मैले रिस उठाइदिएको भए पो म फकाउनु जानु ऊ आफै केमा रिस उठ्छ अनि आफ्नै केमा चित्त बुझाउनुहुन्छ म फकाउदिनँ पनि चलाउनु हुँदैन आफै एकतिर बोल्नु रिसेको बेला म रिसाएको बेला चाहिँ जवाफ आयो भने चाहिँ अलिक ठुलो हुने हो केही पनि आउँदैन अनि आफै थन्को लाग्नु पऱ्यो नि तपाईँ भाउजूले के भन्नुहुन्छ खोइ आप्पाहरूले पनि त्यसै भन्दो रहेछन् उसको बाउहरूले मलाई पनि अनि त्यही सजिलो लाग्यो त्यही काली काली भन्नु चाहिँ के भन्नुहुन्छ म त बाबा काले भन्नु पर्नेछ क्यारे बाबा तपाईँहरूको जोडीलाई सबै सहज स्विकार्नु भयो सबै समाजले पनि होइन तर कति धेरैले पनि विवाह गर्नुभएको छ कतिको स्विकार्नु भएको छैन यो अन्तर्जातीय विवाहलाई चाहिँ कसरी लिनुभएको छ त्यस्तो खासै त्यस्तो अप्ठ्यारो पर्दैन त्यस्तो उयो नगर्दा पनि हुन्छ होइन अब के अरे बाचनजाल गरी खाने त हो गरी, गरी खायो राम्रोसँगले गरी खायो झै झगडा नगरिकन राम्रोसँगले आमाको इज्जतै राखिदिएन सबैभन्दा ठुलो कुरो इज्जतै हो त्यसरी गरी खायो भने राम्रै हुन्छ अहिलेसम्म हाम्रो त राम्रो भएछ अर्को पनि त राम्रो हुनसक्छ नि त खासै त्यस्तो नराम्रो त म मजा अन्तर्जातीय विवाहलाई समाजले अहिलेसम्म जुन नजरले हेरिन्छ त्यसरी हेर्नु हुँदैन होइन अन्तर्जातीय विवाहमा पनि गरिखाने ठाउँहरू धेरै हुन्छन् झातकै बिहा गर्नुपर्छ भन्ने सोचाइ भएका मान्छेहरू धेरै छन् र अन्तर्जातीय गर्दा पनि हुन्छ भन्ने भ बा, सोचाइ भएका धेरै छन् तर अन्तर्जातीय गर्दाखेरि अप्ठ्यारो पर्ने ठाउँहरू सायद अब नेपालहरू ने पनि हटिसक्यो समाज पनि सुधार भइसक्यो होइन राई लिम्बू बाहुन छेत्री घामी दमै यस्तो नछुट्याइदिउन् मान्छेले कुनै पनि मान्छेले त्यसरी नछुट्याइदिउन् समाज राम्ररी चलाउन सकिन्छ आफूमा आत्मनिर्भर हुनु पऱ्यो आफू हुनु हुनुपऱ्यो अन्तर्जातीय बिहा गर्दा पनि गरिखानु सकिन्छ भन्ने खालको सोचाइ राखेर बिहा गर्नुपऱ्यो अब बुढो ठेलो टाइपले सत्र अठारमा बिहा गऱ्यो भने त्यो सोचाइ नै नभएको मान्छेले त्यो गरि खानु सक्दैन होला तर समाजले पनि अन्तर्जातीय बिहा गर्ने मान्छेलाई हेलाको दृष्टिले कुनै पनि समाजले नहेरोस् म त त्यही नै भन्छु के भन्नु हजुर अघि तपाईँले भनिहाल्नुभयो म उमेरमा गीत गाउने नाच्ने गर्थेँ आज अब अहिले भाउजूका लागि एउटा गीत गाइदिनु जस्तो स्वर्छ स्वर्छ अब यसलाई कुन खालको गीत थियो अप्ठ्यारो यो त्यति बेलाको हाम्रो पालाको एउटा गीत थियो त हेरेर गाउनु तपाईँले समयको पच्यौरी अल्झे छ जंगली काँडैमा झुल्के घाम हेर्नलाई कान्छी जौवन्तु डाँडैमा झुल्के घाम हेर्नलाई कान्छी जौवन्तु डाँडैमा समयको रेसमयको पछ्युरी छ जङ्गली गाडैमा झुल्के घाम हेर्नलाई कान्छी जु डाँडैमा यसो केही छैन हुन्छ हामीसँग रमाइलो कुराकानी गरिदिनु <coughs> भयो यतिखेर हामी अन्तिम अन्तिममा छौँ होइन अन्तिममा तपाईँहरूलाई धेरै दर्शकले हेर्दै हुनुहुन्छ सबैलाई के भन्नुहुन्छ तपाईँबाट म अब यो विषयवस्तु अन्तर्जातीय विभागको कुरा छ अन्तर्जातीय विवाह गर्नेलाई तपाईँले ढेला नगर्नुहोस् प्रोत्साहन दिनुहोस् गरी खाने खालको वातावरण सिर्जना गरिदिनुहोस् जसले जस्तो बिहे गरे पनि अब त्यो समाज पनि परिवर्तनशील छ साथ दिनुहोस् त्यहाँभन्दा अरू के भन्छु मेरो पनि त्यही हो दाजुले भनेको जस्तै हो हुन्छ हामीसँग कुराकानी गरिदिनु तपाईँहरूलाई धेरै धेरै